घन्टी बजाउन मात्रै होइन घन्टीले बजाउन पनि मिल्छ भन्नुभयो. यसमा चाहिँ के भन्नुहुन्छ? पटक पटक एउटै विषयलाई लिएर खेदिरहने भनेको चाहिँ हामी जस्ता युवाहरू जो एउटा उच्च मनोबलका साथमा अगाडि बढिरहेका छौँ, केही गर्छौँ भनेर साँच्चै अगाडि बढिरहेकोलाई चाहिँ हतोत्साहित गर्न खोजिएको एउटा प्रयास हो. आरजु राणा जो समानुपातिक सांसद हुनुहुन्छ, उहाँले तपाईँलाई के भन्नुभयो भने तपाईँले राजनीति गर्न जान्नु भएको छैन, उहाँ त सानो बच्चा हो भन्नुभयो. तपाईँलाई के लाग्छ? उहाँहरूले गर्ने पुरानो राजनीति हो. हामीले अहिलेको युगले मागेको युवाको सच्चा इमान्दारको राजनीति हामीले अहिले गरिरहेछौँ. होइन, यहाँ के स्पष्ट हुनु पर्यो भने दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, तर यहाँ निर्दोष चाहिँ फस्नु भएन. एक भ्रष्टाचारले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल जस्तो भयो हाम्रो संसद भवन. धरोहर हाम्रो पशुपतिनाथको गजुरमा चाहिँ सुनको ठाउँमा पित्तल जोड्यो भन्ने आशंका होइन कि ठोकुवा जसरी जुन अभिव्यक्ति दिएको थियो भने देशमै भएका ठुला ठुला भ्रष्टाचारका काण्डहरूका पर्दाफास हुने र त्यसको छानबिन हुने पनि त्यहीँ उठ्ने हो नि त. यसमा चाहिँ राजनैतिक संरक्षण गरिनु हुँदैन कोही पनि बेइमानी भ्रष्टाचारीका नायिकहरूलाई मुखियाहरूलाई. अब यहाँ त कस्तो देखियो भने हामी समस्याको होइन समाधानको राजनीति गरिरहेछौँ. अब यो भन्दै गर्दाखेरि हो हामी नयाँ छौँ राजनीतिमा, नयाँ छौँ, तर राजनीतिमा आउँदै गर्दाखेरि हामीले हाम्रो सम्पूर्ण समय हाम्रो पेसा समेत पनि त्याग गरेर राजनीतिमा आएका छौँ. राष्ट्रसेवक भनिएका मान्छेलाई चाहिँ त्यही कानुनले तुरन्तै कारवाही गर्न सक्ने होइन, तर उच्च ओहदामा भएकाहरूलाई चाहिँ त्यो कानुनले नछुने यो हुनु हुँदैन. कानुनी राज्यमा विशेष गरी कुनै पनि प्रकरणमा चाहिँ जो कोहीले पनि अनुसन्धानलाई तान्न सकिन्छ, तर आज कोही व्यक्तिलाई चाहिँ नाम मुछियो भनेकै भरमा संसद अवरोध भयो, यसलाई कसरी हेर्नु भएको छ? यस्तो अब नाम मुछिएको मात्र होइन होला यो विषय चाहिँ. अब हाम्रो प्रमुख प्रतिपक्षलाई जुन आरोप लगाइएको छ, वास्तवमै भन्नुपर्दा म यो विषयमा बोल्ने आधिकारिक मान्छे होइन, तर एउटा जनता भएरै नागरिकै ठाउँबाट हेर्दा एउटा जनप्रतिनिधिले हेर्दै गर्दाखेरि पनि कुनै पनि पार्टीको प्रमुख प्रतिपक्षको शीर्ष नेतालाई अथवा भनौँ त्यो दललाई पुरै जब ऊ सरकारमा थियो तब चाहिँ ठुलै घोटाला भएको छ, ठुलै भ्रष्टाचार भएको छ. त्यो मात्र होइन, हाम्रो सांस्कृतिक हाम्रो धर्मको ऐतिहासिक जुन धरोहर हाम्रो पशुपतिनाथको गजुरमा चाहिँ सुनको ठाउँमा पित्तल जोड्यो भन्ने आशंका होइन कि ठोकुवा जसरी जुन अभिव्यक्ति दिएको थियो, अब त्यसमा चाहिँ अनुसन्धानको माग हुनु अथवा भनौँ यो गलत हो अथवा सरकारले यसको जवाफ दिनुपर्छ साँच्चै गरे हो त हामीले भनेर छानबिनको माग हुनु चाहिँ स्वाभाविक हो भनेर भन्छु म. यो अवरोध चाहिँ संसदीय मर्यादाको विपरीत जस्तो लाग्छ, के लाग्छ? यो चाहिँ एउटा अभ्यास नै हो भन्छु होइन, किनभने राज्यको सबैभन्दा ठुलो विधायकहरू भएका निकाय जहाँबाट नीति निर्माणको कुराहरू उठ्छ, जहाँबाट देशमा भएका अनियमितता व्यतिथिहरू विरुद्धका विषयहरू उठ्नुपर्छ, देश निर्माणका ठुला ठुला विषयहरू छलफल हुनुपर्छ भने देशमै भएका ठुला ठुला भ्रष्टाचारका काण्डहरूका पर्दाफाश हुने र त्यसको छानबिन हुने पनि त्यहीँ उठ्ने हो नि त. त्यो उठ्दै गर्दाखेरि एउटा पक्षलाई लागेको आरोपको चाहिँ यसको छिनोफानो होस्, मलाई यसको सफाई चाहियो भनेर अवरोध गर्नु स्वाभाविक हो. तर त्यो भन्दै गर्दा सदनलाई हामीले चाहिँ एउटा मर्यादित ढङ्गले अगाडि बढाउन दिनुपर्छ, त्यसमा हामी सबै जिम्मेवार भएर लाग्नुपर्ने हो. हामीभन्दा धेरै बुझ्नुभएका शीर्ष नेताहरू उहाँहरू नै हुनुहुन्छ, अब यसमा मैले धेरै भन्न चाहिँ हामीले मर्यादित ढङ्गले जस्तो जनताले अपेक्षा गरेका छन् जे गर्दा जनतालाई हित हुन्छ त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ. नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म 16 पक्राउ परिसक्नु भएको छ, अन्य पक्राउका कि पक्राउ पुर्जी जारी भएको पनि फरार हुनुहुन्छ, तर केही अनुसन्धानमा तानिनुपर्ने व्यक्ति पनि तानिनु भएको छैन. यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? सदनमै बोलेको छु, भ्रष्टाचार एक भ्रष्टाचारले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल जस्तो भयो हाम्रो संसद भवन होइन, पार्लियामेन्ट त त्यो होइन नि त. त्यो भन्दै गर्दा यो राजनैतिक संरक्षण जुन गरिन्छ भ्रष्टाचार गर्ने नायिकेहरूलाई मुखियाहरूलाई जुन राजनैतिक संरक्षणले चाहिँ यति अराजक बनाइदिएको छ, यति उनीहरूलाई के वास्ता नै छैन के, न कानुनको मर्यादा छ, कानुनभन्दा पनि माथि आफूलाई नीति नियमभन्दा माथि संविधानभन्दा माथि आफूलाई जुन सोच्ने यो छ, यो चाहिँ सबै यो रङ नेतृत्व रङ ठाउँमा रङ पिपल रङ आचरण भएका गलत आचरण भएका व्यक्तिहरू त जुनै तह र तब्कामा पुगे पनि गलतै काम गर्छन् नि होइन. जब मन वचन
सोच आचरण व्यवहार नै शुद्ध छैन भने त्यहाँबाट गलत नै काम हुन्छ अब यसलाई चाहिँ सख्त हामीले हरेक तहबाट खबरदारी जरुरी छ सदनमा मात्र होइन हैन यो जनताले नै ठूला ठूला क्रान्तिहरू सफल बनाउनु भएको छ हैन आम नागरिकले सफल बनाउनु भएको छ हरेक तह र तबकामा नियामक निकायहरूले पनि अनुसन्धान गर्ने निकायहरूले पनि गर्नुपर्ने काम गरिदिनु पर्छ अब हामीले यो सम्बन्धी गृहमन्त्री ज्यूलाई पनि हामीले भेटेर ध्यानाकर्षण गराएका थियौँ हाम्रो तर्फबाट हाम्रो सांसद सुमना श्रेष्ठले पनि संकल्प प्रस्ताव पनि यसै विषयमा दर्ता गराउनु भएको छ इन्टायर पार्टीले नै यसलाई बलियोसँग उठाइरहेको अवस्था छ हामी मात्र होइन अन्य दलले पनि उठाइराख्नु भएको अवस्था छ यसमा चाहिँ राजनैतिक संरक्षण गरिनु हुँदैन कोही पनि बेइमानी भ्रष्टाचारीका नायकहरूलाई मुखियाहरूलाई अब यहाँ त कस्तो देखियो भने एकै देशको कानुन पनि फरक फरक मान्छेलाई फरक किसिमले लगाइएको पाइयो नि त होइन राष्ट्रसेवक भनिएका मान्छेलाई चाहिँ त्यही कानुनले तुरन्तै कारवाही गर्न सक्ने होइन तर उच्च ओहदामा भएकाहरूलाई चाहिँ त्यो कानुनले नछुने यो हुनु हुँदैन हामीले संविधान बनाउँदै गर्दाखेरि हामीले हाम्रा जनप्रतिनिधिहरूलाई हाम्रा नेताहरूलाई संविधानभन्दा माथिको नीति नियमभन्दा माथिको राजा बनाउन खोजेको त होइन नि त तपाईँ एउटा पार्टीको जिम्मेवार नेता रेशम चौधरीलाई रिहाईको लागि आम माफीको लागि राष्ट्रपतिमा लगिँदैछ त्यो पत्र भनेर पनि आइरहेको छ सञ्चार माध्यममा यसलाई कसरी हेर्नु भएको छ यसमा मेरो व्यक्तिगत धारणा भन्दा पनि पार्टीको समग्र एउटा एकीकृत धारणा हुन्छ यसमा चाहिँ हामी छलफलमै छौँ र यसमा हामीले लाल आयोग प्रतिवेदन सार्वजनिक गर भनेर हामीले त माग गरि नै रहेका छौँ नि त होइन त्यो सार्वजनिक गरिनु पऱ्यो नि त पहिलो होइन यहाँ के स्पष्ट हुनु पऱ्यो भने दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पऱ्यो तर यहाँ निर्दोष चाहिँ फस्नु भएन संसदमा भ्रष्टाचारको विषयमा कुरा उठाइरहँदाखेरि भ्रष्टाचारीको कुनै लिङ्ग हुँदैन भनिरहँदाखेरि नेपाली कङ्ग्रेसकी समानुपातिक सांसद आर्जु राणाले चाहिँ तोसीमा चाहिँ एक प्रकारको नयाँ सांसद हो उसलाई चाहिँ राजनीतिको बारेमा केही थाहा छैन भन्ने अभिव्यक्ति दिनुभयो एउटा सञ्चार माध्यममा उहाँहरूले गर्ने राजनीति र तपाईँले गर्ने राजनीति चाहिँ के फरक हो कस्तो हो त्यो भनिदिनुहोस् न उहाँले के भन्नुभयो कहाँ कुन इन्टरभ्यूमा कसलाई भन्नुभयो भन्ने कुरा मैले चाहिँ तपाईँबाट मात्र भर्खरै सुने सायद सबैले अनुमोदन गर्नुभएको भए जताततै सुनिन्थ्यो पनि होला एउटा अर्को चाहिँ उहाँहरूले गर्ने पुरानो राजनीति हो हामीले अहिलेको युगले मागेको युवाको सच्चा इमान्दारको राजनीति हामीले अहिले गरिरहेछौँ हामी समस्याको होइन समाधानको राजनीति गरिरहेछौँ अब यो भन्दै गर्दाखेरि हो हामी नयाँ छौँ राजनीतिमा नयाँ छौँ तर राजनीतिमा आउँदै गर्दाखेरि हामीले हाम्रो सम्पूर्ण समय हाम्रो पेसा समेत पनि त्याग गरेर राजनीतिमा आएका छौँ एउटा त्याग पनि एउटा परिपक्वताको चिनारी हो अर्को चाहिँ यस्ता विभिन्न टीका टिप्पणीहरू हुन्छन् आरोप हुन्छन् होइन खुट्टा तान्ने कोसिसहरू हुन्छन् तर तिनलाई पनि व्यवस्था गरेर वास्ता नगरिकन जनताको हितमा के गर्न सकिन्छ भनेर आफू समर्पित भएर राजनीतिलाई एउटा समाजसेवा उत्कृष्ट समाजसेवाको रूपमा हेरेर अगाडि हिँड्नु पनि एउटा परिपक्वताको चिनारी हो भन्न चाहन्छु धेरै कुरा भन्न चाहिँ चारो राहदानीको विषयमा मुद्दा परिरहेको छ उहाँले स्ट्याटस लेख्नुभयो हामीलाई इरिटेट पार्ने पनि एउटा सीमा हुन्छ होइन घन्टी बजाउन मात्रै होइन घन्टीले बजाउन पनि मिल्छ भन्नुभयो यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई खास यो खेदाइ नै भएको हो कि के हो यो त स्पष्ट छ नि देखिराख्नु भएको छ तपाईँहरूले पनि रिपोर्टिङ गरेर नै राख्नु भएको छ हाम्रो आम नागरिकले पनि भनिराख्नु भएको छ कति दुःख दिएको कति खेद्न सकेको होइन अब एउटा हो केही हदसम्म प्राविधिक त्रुटिहरू भएका थियो होला नि तर त्यसलाई पनि हामीले सहज ढङ्गले स्वीकारेर त्यसलाई सच्याएर अगाडि बढिसकेको अवस्था छ नि त हिजोको दिनमा सर्वोच्च अदालतले पनि दिएको निर्णयलाई हामीले सहज स्वीकार्यौँ र त्यसलाई नेक्स्ट स्टेपमा गएर हामीले हाम्रो सभापतिज्यूले नागरिकता लिइसक्नु पनि भएको छ नि त होइन पुनः होइन यो भइसकेको अवस्थामा पनि पटक पटक एउटै विषयलाई लिएर खेदिरहने भनेको चाहिँ हामी जस्ता युवाहरू जो एउटा उच्च मनोबलका साथमा अगाडि बढिरहेका छौँ केही गर्छौँ भनेर साँच्चै अगाडि बढिरहेकोलाई चाहिँ हतोत्साहित गर्न खोजिएको एउटा प्रयास हो तर हामी यो हतोत्साहित हुँदैनौँ हामी अझै बलियो भएर अगाडि बढ्नेछौँ किनभने वास्तविक लोकतन्त्र भनेको चाहिँ त्यहाँ हुन्छ जहाँ लोक हुन्छ जहाँ जनता हुन्छ अहिले राष्ट्र स्वतन्त्र पार्टीसँग जनता हुनुहुन्छ अन्त्यमा बजेट 15 गते आउँदैछ बजेटबाट के आशा गर्नुभएको छ अहिलेसम्मको छलफलले अबको बजेटले चाहिँ देशलाई के निकास देला जस्तो के आश तपाईँलाई चाहिँ अब हामीले पटक पटक यही विषय भनिरहेका छौँ विगतको 5 वर्षको नीति कार्यक्रम तपाईँले पल्टाएर हेर्नुभयो भने दाँझेर हेर्नुभयो भने
उस्तै छ क्या अलिअलि शब्दमा परिवर्तन छ भाव त उही हो नि त हैन यसो हेर्दा त ओहो यो एक वर्षमा साच्चै काम हुन्छ कि क्या हो साच्चै यो आम नागरिकको जीवन स्तरै परिवर्तन हुन्छ कि क्या हो अब चाहिँ शिक्षा स्वास्थ्य रोजगारीका युवाका विषय यो खेलकुदहरूका विषय भयो नि यो भनौँ न अहिले भर्खरै लन्च गर्न लाग्नु भएको रकेट जुन एउटा छ हैन उहाँहरूको युवालाई एउटा प्रोत्साहन मिल्ने अवसर पो मिल्छ कि यो देशको मुहार चाहिँ एकै वर्षमा परिवर्तन पो हुन्छ कि जस्तो देखिन्छ नीति कार्यक्रम हेर्दाखेरि होइन भनेको मतलब राम्रा छन् तर ती कर्मकाण्डी मात्र हुने हुन् कि होइन जति बजेट छुट्याइन्छ त्यो बजेटको आधा मात्रै इमान्दार भएर प्रयोग हुने हो भने देशको मुहार फेर्न पाँच वर्ष काफी छ भन्छु म।